यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। राष्ट्रिय सभाको रिक्त 19 सदस्यको निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता। सत्तारूढ़ दलको गठबन्धनद्वारा साझा उम्मेद्वार उठाउने निर्णय। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड पुनः निर्वाचित। पदाधिकारी चयन भने आगामी साता मात्र हुने। दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई आजदेखि देशका सबै खोप केन्द्रबाट थप 1 मात्रा कोरोना विरूद्धको अतिरिक्त खोप दिइने। बझाङको ग्रामीण क्षेत्रमा परम्परागत कुरीति र सामाजिक विभेदमा क्रमशः सुधार र सार्कको सक्रिय भूमिकामाथि गरिएको कृत्रिम अवरोध हटाइए। 19औं शिखर सम्मेलन गर्न आफूहरू तयार रहेको पाकिस्तानी विदेश मन्त्रीको भनाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि आज उम्मेद्वारी दर्ता हुँदैछ। राष्ट्रिय सभामा 19 रिक्त पदका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। निर्वाचनका लागि आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगका सहायक प्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। निर्वाचनमा 12वटा राजनीतिक दलले भाग लिनेछन्। निर्वाचनका लागि निर्वाचन आयोगले यही पुस 25 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति र मतदाता स्थल एवं मतदान केन्द्र तोकिसकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि प्रदेशसभा सदस्य तथा पालिकाका प्रमुख र उपप्रमुख गरी 2025 जना मतदाता छन्। यसैबीच हिजो बसेको सत्ता गठबन्धन दलहरू बीचको बैठकले साझा उम्मेद्वार उठाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकपछि संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाली कांग्रेसका लागि 6, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई 5-5, जनता समाजवादीलाई 2 र जनमोर्चालाई 1 सीट दिने गरी बाँडफाँड भएको जानकारी दिनुभयो। सत्तारूढ़ गठबन्धनले यसअघि नै राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरी अघि बढ़ने निर्णय गरेका थिए। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनुभएको छ। पार्टीका ज्येष्ठ सदस्य दीनानाथ शर्माको अध्यक्षतामा हिजो बसेको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठकले पार्टी अध्यक्षमा प्रचण्डलाई निर्विरोध रूपमा निर्वाचित गरेको घोषणा गरिएको हो। उहाँको प्रस्तावमा केन्द्रीय सदस्य नारायण काजी श्रेष्ठ र समर्थनमा केन्द्रीय सदस्य कृष्ण बहादुर महरा रहनु भएको थियो। अध्यक्षमा सर्वसम्मत चयन भए लगत्तै अध्यक्ष प्रचण्डले देश, जनता र पार्टीका निम्ति सेवा गर्ने आफ्ना लागि अन्तिम अवसर भएको बताउनु हुँदै अन्तिम अवसरलाई आफूले सदुपयोग गर्ने बताउनुभयो। उहाँले प्रचण्ड व्यक्ति भएकाले प्रचण्ड नहुँदा पनि पार्टी चल्ने वातावरण आफूले बनाउने बताउनुभयो। महाधिवेशन र माओवादी पार्टीको आफ्नै पहिचान विशिष्ट छ भन्ने कुरा महाधिवेशनकै प्रकृतिले देखाएकै हो र केन्द्रीय समितिको निर्वाचन गर्ने प्रक्रियामा पनि लोकतान्त्रिक विधिको दृष्टिकोणले अहिले हामीले जुन विधि अपनायौं त्यो पुरै जनवादी, पुरै लोकतान्त्रिक विधिद्वारा यो केन्द्रीय समितिको निर्वाचन भएको हो। जुन महाधिवेशनले सबभन्दा धेरै देश, जनताको बारेमा, जनताको हक अधिकारको बारेमा, देशको विकास निर्माण र समृद्धिको बारेमा बहस छलफल गर्यो, गम्भीर जनवादी बहसबाट एउटा निचोड निकाल्ने प्रयास गर्यो र त्यसलाई एउटा निष्कर्षमा पुर्यायो। केन्द्रीय समितिको चयनमा भएको आलोचनाप्रति सम्बोधन गर्नुहुँदै नवनिर्वाचित अध्यक्ष प्रचण्डले आफूले एक्लै केही नगरेको र स्थायी समितिको बैठकले छलफल गरी महाधिवेशनको हलबाट पारित गरिएको बताउनुभयो। यो पार्टीलाई राष्ट्र र जनताको बृहत्तर हितको निम्ति समर्पित पार्टीको रूपमा अगाडि बढाउने हामीले 8औं राष्ट्रिय महाधिवेशनबाट एउटा ऐतिहासिक संकल्प लिएर आएका छौं। यो केन्द्रीय समितिको काममा र अहिले तपाईहरुले सर्वसम्मत रूपमा मलाई फेरि एकचोटि अध्यक्षको रूपमा तपाईले काम गर्नु
भनेर जो जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी दिएको हिसाबले पनि मेरो काँधमा निकै नै ठूलो जिम्मेवारी थपिएको मैले देखेको छु। पार्टीका प्रतिको जिम्मेवारी र जनताको विकास र समृद्धिको आकांक्षा प्रतिको जिम्मेवारी झन् धेरै बढेको छ। सायद मेरो लागि उमेर अवस्थाको दृष्टिकोणले हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती भनेको थिएँ। केन्द्रीय समितिको बैठकमा मलाई लाग्छ कमलले सम्झिराख्नु भएकै होला। आज पनि म यो जिम्मेवारी फेरि एकचोटि बोक्दै गर्दा मैले यसलाई मेरो तर्फबाट अध्यक्षको हैसियतले यो पार्टीको, यो राष्ट्रको र जनताको सेवा गर्ने यो अन्तिम अवसर र सायद अन्तिम चुनौती पनि हो भन्ने मैले ठानेको छु। माओवादीको केन्द्रीय समितिको पहिलो बैठक 15 पदाधिकारी मध्ये अध्यक्ष पदमा मात्र चयन गर्दै पुस 25 गतेसम्मका लागि स्थगित भएको छ। माओवादीको पदाधिकारी चयन भने आगामी साता मात्रै प्रक्रिया अघि बढ्ने माओवादीको निर्वाचन आयोगले जनाएको छ। महाधिवेशनले केन्द्रीय समिति चयन गरे पनि पोलिट ब्यूरो, स्थायी समिति र पदाधिकारीको भने केन्द्रीय समितिले नै चयन गर्ने माओवादीको विधानमा व्यवस्था रहेको छ। यसअघि नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा सम्पन्न महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले 236 जनाको केन्द्रीय समिति घोषणा गर्नुभएको थियो। माओवादीमा 63 सदस्य चयन गर्न अझै बाँकी रहेको छ। पार्टीको विधान अनुसार महाधिवेशनले 249 सदस्यीय केन्द्रीय समिति चयन गर्ने र थप 15% सदस्यको भने केन्द्रीय समितिले मनोनयन गर्ने व्यवस्था रहेको छ। 8औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 236 जना केन्द्रीय सदस्यहरूलाई हिजै निर्वाचन आयोगका संयोजक विष्णु पुकार श्रेष्ठले शपथ ग्रहण गराउनु भएको माओवादीले जनाएको छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा सदस्यका लागि निर्वाचनलाई केन्द्रित गरी पार्टीका तर्फबाट 6 जना उम्मेद्वारको टुंगो लगाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको हिजो सानेपामा बसेको बैठकले राष्ट्रिय सभाका लागि पार्टीका तर्फबाट उम्मेद्वारहरूको नाम टुंगो लगाएको हो। जस अनुसार प्रदेश नम्बर 1 मा गोपाल कुमार बस्नेत, बागमतीमा कृष्ण प्रसाद पौडेल, गण्डकीमा कमला पन्त, लुम्बिनीमा युवराज शर्मा, कर्णालीमा दुर्गा कुमारी गुरूङ र सुदूरपश्चिम प्रदेशमा नारायण मिश्रलाई उम्मेद्वार बनाइएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यसैगरी कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन अन्तर्गतको मतदानमा गठबन्धनका उम्मेद्वारहरूलाई मत दिन समेत आह्वान गरेको छ। सत्तारूढ़ गठबन्धनमा भएको सहमति अनुसार नेपाली कांग्रेसको भागमा 6 सीट परेको छ। 14औं महाधिवेशनपछि नेपाली कांग्रेसको नयाँ कार्य समितिको दोस्रो बैठक हिजो बसेको हो। त्यस्तै नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन दलबाट प्राप्त 5 सीटका लागि उम्मेद्वारको नाम टुंगो लगाएको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकले उम्मेद्वारको नाम टुंगो लगाएको नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 बाट जयन्ती राई, बागमती प्रदेशबाट गोमाती मिल्सिना, लुम्बिनी प्रदेशबाट राजेन्द्र लक्ष्मी गैरे, कर्णाली प्रदेशबाट उदय बोहरा र सुदूरपश्चिम प्रदेशबाट मदन कुमारी अर्थात गरिमा शाह उम्मेद्वार बन्नुहुनेछ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको उम्मेद्वार छनौटको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। महाधिवेशनपछि नवनिर्वाचित केन्द्रीय समितिको बैठकले अध्यक्ष प्रचण्डलाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार छनौटका लागि अधिकार दिएको माओवादीले जनाएको छ। 8औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको पद तथा गोपनीयताको शपथका लागि हिजो आयोजित कार्यक्रममै शीर्ष नेताहरूबीच राष्ट्रिय सभा सदस्यको उम्मेद्वारीका विषयमा पनि छलफल भएको थियो। त्यसअघि सत्तारूढ़ गठबन्धनको हिजो बसेको बैठकले उम्मेद्वारहरूको विषयमा टुंगो लगाएको थियो। गठबन्धनको निर्णय अनुसार माओवादीले 5 सदस्यमा उम्मेदवारी दिनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि राष्ट्रिय सभा सदस्यमा रिक्त पदको निर्वाचनका लागि 19 जना उम्मेद्वारहरू तय गरेको छ। एमालेको सचिवालय बैठकले गरेको निर्णय हिजो सार्वजनिक गरिएको छ। एमाले प्रदेश नम्बर 1 मा खुलातर्फ देवराज घिमिरे, महिलातर्फ सुमित्रा भण्डारी र अल्पसंख्यकतर्फ सोनाम ग्याल्जेन शेर्पा, त्यसैगरी प्रदेश नम्बर 2 मा खुलातर्फ असरफी भिनवार यादव र महिलातर्फ बीना शाहलाई उम्मेद्वार बनाएको छ। बागमती प्रदेशमा खुलातर्फ गोपाल साक्य र महिलातर्फ नीर कुमारी कुंवर निरू दर्लामी, त्यसैगरी गण्डकी प्रदेशबाट खुलातर्फ पुण्य प्रसाद पौडेल, महिलातर्फ लीला पोखरेल थनेट र दलिततर्फ गोविन्द बहादुर नेपालीलाई उम्मेद्वार तोकिएको एमाले जनाएको छ। लुम्बिनी प्रदेशमा खुलातर्फ रामदयाल गुप्ता, महिलातर्फ भारती खनाल र दलिततर्फ कृष्ण बहादुर सुनार उम्मेद्वार बन्नु भएको छ। कर्णाली प्रदेशमा खुलातर्फ चुडामणी शर्मा, महिलातर्फ गंगा थापा महत र अल्पसंख्यकतर्फ पदम बहादुर माझी उम्मेद्वार हुनुहुन्छ। त्यस्तै सुदूरपश्चिम प्रदेशबाट खुलातर्फ डिलीराज भट्ट, महिलातर्फ सन्तोष कुमारी शर्मा र दलिततर्फ नरेश विकलाई उम्मेद्वार बनाइएको एमाले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आजदेखि कोविड-19 विरूद्धको खोपको थप
एक अतिरिक्त मात्रा लक्षित समूहलाई दिने भएको छ। मन्त्रालयले गम्भीर तथा मध्यम रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति, सक्रिय क्यान्सरका रोगी, अंग प्रत्यारोपण गरेका बिरामी, एचआईभी संक्रमण भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामी र भेरोसेल वा सिनोफार्म लगाएका 60 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिकका लागि खोपको अतिरिक्त मात्रा दिन लागि जनाएको छ। कोभिड-19 विरूद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पुगेका लक्षित व्यक्तिलाई थप एउटा खोपको मात्रा दिन लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले अहिले लगाइरहेका खोप केन्द्रबाट नै लक्षित वर्गलाई अतिरिक्त खोपको मात्रा पनि दिन लागि जानकारी दिनुभयो। मन्त्रालयले बालबालिकाले लगाउने खोप केन्द्र बाहेक सबै खोप केन्द्रबाट अतिरिक्त खोपको मात्रा दिइने जनाएको छ। बालबालिका बाहेकका जहाँ जहाँ खोप केन्द्रहरू छन्, अतिरिक्त खोप लगाउनका लागि लक्षित वर्गले चिकित्सकको सिफारिश वा खोपको 2वटा मात्रा लगाएको कार्ड लिएर जानुपर्ने मन्त्रालयले बताएको छ। थप एउटा अतिरिक्त मात्रा खोप भने बुस्टर डोज नभई कमजोर रोग प्रतिरक्षा प्रणाली भएका व्यक्तिहरूलाई दिइने अतिरिक्त खोप भएको डाक्टर अधिकारीले बताउनुभयो। पहिले जुन खोप लगाएको हो सोही प्रकृतिको खोप अतिरिक्त मात्रामा पनि दिइने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरिका स्वास्थ्य कार्यालयहरूलाई कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भित्रन नदिन पूर्व तयारी थाल्न 7 बुँदे निर्देशन जारी गरेको छ। महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले 7वटै स्वास्थ्य निर्देशनालय, 77 वटा जिल्ला स्वास्थ्य कार्यालय र 753 वटा स्थानीय तहलाई ओमिक्रोन भेरिएन्टको संक्रमण भित्र नदिन प्रभावकारी उपाय अपनाउन आग्रह गर्दै 7 बुँदे निर्देशन जारी गर्नुभएको हो। उहाँले ओमिक्रोन भेरिएन्ट संक्रामक रहेकाले नेपालमा भित्रन नदिन सबै निकाय अझ बढ़ी सतर्क र पूर्व तयारीका साथ लाग्नुपर्नेमा जोड़ पनि दिनुभएको छ। नेपालमा हालसम्म ओमिक्रोन भेरिएन्ट 3 जनामा पुष्टि भएको छ। स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने लगायत सीमा नाकामा रहेका प्रवेश बिन्दुहरूबाट प्रवेश गर्ने यात्रुहरूको प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न र आवश्यक निगरानी गर्न समेत निर्देशनमा उल्लेख गरिएको छ। हिजो देशभर 326 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 12,498 वटा नमूनाको परीक्षण गर्दा 326 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 255 जना हिजो निको भएका छन्। मन्त्रालयका अनुसार हालसम्म 98% संक्रमित निको भइसकेका छन्। कोरोना संक्रमणका कारण हिजो थप 2 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म 11,598 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हिजो देशभर 3,44,044 जनाले कोरोना विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। कञ्चनपुरमा 3 वर्ष अघि हत्या गरिएकी निर्मला पन्तको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। आशंकाका आधारमा 1 जना भारतीय नागरिकलाई 15 दिन अघि नै भारतबाट पक्राउ गरी नेपाल ल्याइएको र त्यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट निर्मला हत्यामा उनको संलग्नता करिब निश्चित भएको र डीएनए परीक्षण भइरहेकाले त्यसपछि मात्रै उनलाई सार्वजनिक गरिने प्रहरीले जानकारी दिएको छ। देशका विभिन्न जिल्लामा चिसो बढेसँगै जनजीवन प्रभावित भएको छ। चिसोका कारण उच्च हिमाली तथा पहाड़ी जिल्लाहरूमा विद्यालयको पठन पाठन एवं आम जनताको दैनिकीमा असर परेको हाम्रा संवाददाताहरूले उल्लेख गरेका छन्। चिसो बढेपछि विभिन्न जिल्लाका विद्यालयहरू बन्द गरिएका छन्। उच्च हिमाली तथा कतिपय हिमाली जिल्लाहरूमा चिसो अत्यधिक बढ़दै गएपछि सामुदायिक तथा निजी विद्यालयहरूले पठन पाठन बन्द गरेका छन्। जाडो मौसम बढ़ेसँगै चिसोको असहज महसुस भएपछि वार्षिक परीक्षा अगावै विद्यालयहरू बन्द गर्नु परेको मानसरोवर माध्यमिक विद्यालय हुम्लाका प्रधानाध्यापक अमर बहादुर शाहीले बताउनुभयो। हुम्लाका 7 मध्ये 6 वटा गाउँपालिकाका 126 वटा विद्यालय बन्द गरिएको छ। अत्यधिक चिसोका कारण पर्साको जिरा भवानी गाउँपालिकाले एक साताका लागि सम्पूर्ण विद्यालय बन्द गरेको जनाएको छ। कठ्याङ्ग्रिडो चिसोले विद्यार्थीहरूलाई विद्यालय आउन जान समस्या पर्न थालेपछि पुस 24 गतेसम्मका लागि गाउँपालिकाका सम्पूर्ण सामुदायिक तथा संस्थागत एवं मदरसाहरू बन्द गर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष रामप्रीत महतोले जानकारी दिनुभयो। मध्य तराईका जिल्लाहरूमा 4 दिनदेखि चिसो बढ़दै गएपछि अन्य विभिन्न पालिकाहरूले पनि विद्यालय बन्दको घोषणा गर्न थालेका छन्। चिसो बढ़ेसँगै डडेलधुरामा पेट दुख्ने, निमोनिया, रुगाखोकीका बिरामीहरूको संख्या दिन प्रतिदिन बढ़िरहेको छ। चिसो शुरू भएता जिल्लाका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा बिरामीको संख्या बढ़दै गएको अस्पतालहरूले जनाएका छन्। एक्कासी चिसो बढ़ेपछि बालबालिका र वृद्ध बढ़ी प्रभावित भएको डडेलधुरा अस्पतालले जनाएको छ। दैनिक 200 भन्दा बढ़ीको संख्यामा डडेलधुरा अस्पतालमा अहिले बिरामी आइरहेको डडेलधुरा अस्पतालका डाक्टर सन्तोष कुमार सिंहले जानकारी दिनुभयो। बझाङ जिल्लाको ग्रामीण क्षेत्रमा रहेको परम्परागत कुरीति र सामाजिक विवादमा क्रमशः सुधार आउँदै गएको छ। विभिन्न संघ संस्थाको सहयोगमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएसँगै विभेद हट्नुका साथै जनजीवनमा परिवर्तन आएको स्थानीयहरूको अनुभव छ। बझाङबाट जगदीश रोकाएको यो रिपोर्ट।
बझाङ जिल्लामा समाजमा रहेका कुप्रथाहरू सुधार हुन थालिएका छन्। युएमएनको आर्थिक सहयोगमा दलित सहयोग समाज संस्थाले त्यस क्षेत्रमा समान व्यवहार परियोजना लागू गरी विभिन्न जनचेतनामूलक तालिम गोष्ठी सञ्चालन गरेपछि त्यहाँको समाजमा र व्यक्तिमा केही परिवर्तन हुन थालिएको त्यहाँका स्थानीयवासीहरूको भनाइरहेको छ। छोराछोरीमा पहिले हामी गोठमा सुत्न थियौं, अहिले भित्रमा सुत्न बस्यौं। हजुर, छोराछोरी समान व्यवहार गरिरहेछन्। आफ्नो अधिकारको बारेमा सचेत बनाएको छ। आफूले पाएको ज्ञान आफूलाई लागि मात्र नभएर समाजका लागि पनि प्रयोग गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ। पढेका मान्छेहरूले चेतना फैलिएको छ। पहिले आफूले सुधारी बसेर घर परिवार सुधारी बसेर गाउँ देश सुधार्दै। त्यहाँका वडा अध्यक्ष देवमल धामी पनि समाजमा केही परिवर्तन आएको कुरा बताउनुहुन्छ। यो संस्थाले जनतामा खुब प्रभावित पारेको छ। सरसफाई सम्बन्धी, हिटाइ बसाई, खानपिनमा, छुवाछुतमा, ठौपडी प्रथामा अहिले एकदम सुधार भएर गएको छ। कुर्तीहरू हटाएर राम्रोतिर हो जागरण पैदा गरिएको छ, चेतना फैलिएको छ, सशक्तिकरण बनिएको छ। बझाङ लगायत देशका विभिन्न क्षेत्रमा अझै सामाजिक कुरीति र विभेदहरू विद्यमान रहेका हुँदा समाजमा रहेका यस्ता सबै खाले विभेद र असमानता हटाई समतामूलक समाज निर्माणका लागि सम्बन्धित सबै पक्षले जोड दिनुपर्ने देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठले तोकिएको कार्य निर्धारित समयमै उत्कृष्ट रूपले सम्पन्न गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय भूमि आयोगका पदाधिकारी र कर्मचारीहरूसँगको हिजोको छलफलमा मन्त्री श्रेष्ठले केही नीतिगत र कानूनी रूपमा समस्या भए समाधान गरी अघि बढ़न निर्देशन दिनुभयो। मन्त्री श्रेष्ठले भूमि समस्या समाधान गर्न कुनै व्यवधान भए तत्काल सम्बोधन गर्न सरकार तयार रहेको बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले कार्य सम्पादनमा प्रभावकारिताका लागि मन्त्रालय लागि परेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले वैदेशिक रोजगारका लागि विदेशमा जाने श्रमिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनावश्यक दुःख दिनेलाई सरकारले तत्काल कार्यवाही गर्ने बताउनु भएको छ। एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपालको ज्ञापन पत्र हिजो बुझ्नुहुँदै मन्त्री आलेले वैदेशिक रोजगारमा जाने नागरिककै कारण देशमा रेमिट्यान्स भित्रिएको र सोझा सीधा नागरिकलाई अनेकन बहानामा दुःख दिनु गलत भएको बताउनुभयो। मन्त्री आलेले आफ्नो कार्यकालमा वैदेशिक रोजगारमा जाने श्रमिकहरूका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खानेपानी, त्यसैगरी निशुल्क वाइफाई र नेपाल वायु सेवा निगमले दैनिक 40 जना वैदेशिक रोजगारमा जाने श्रमिकलाई सस्तो दरको टिकट प्रदान गर्दै आएको जानकारी पनि दिनुभयो। ईपीएस मार्फत दक्षिण कोरिया गएर काम गरिरहेका प्रवासी श्रमिकहरूको प्रवेशाज्ञा भिसा 1 वर्ष थप भएको छ। दक्षिण कोरियाली सरकारले कोरोना महामारीका कारण कोरियामा प्रवासी मजदूर भित्राउन नसकेपछि जनवरी 1 देखि अप्रिल 12 सम्म प्रवेशाज्ञा सकिन लागेका नेपाली श्रमिक सहित त्यहाँ रहेका प्रवासी श्रमिकहरूको प्रवेशाज्ञा 1 वर्ष थप गरेको जनाएको छ। दक्षिण कोरियामा श्रम गर्न जाने श्रमिकले शुरूमा 3 वर्षको प्रवेशाज्ञा पाउने गर्दछन्। पछिल्लो समय प्रमुख नगदे बालीका रूपमा सुन्तला खेती गर्दै आएका पाल्पाका किसानहरूले सुन्तलाको उचित मूल्य भने पाउन सकेका छैनन्। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट। पछिल्लो समय पाल्पामा प्रमुख नगदे बालीको रूपमा सुन्तला खेती स्थापित हुँदै गएको छ, तर बिक्रीका बेला बिचौलियाबाट शास्ति भोग्नु परेको गुनासो राख्नुहुन्छ अमलाबासका किसान देवराज घिमिरे। प्रत्येक घरबाट 1 लाखदेखि 5 लाख रुपियाँसम्मको सुन्तला निर्यात गर्दै आएका छौं। गाउँबाट करोड भन्दा बढीको सुन्तला निर्यात हुँदै आएको छ, तर सुन्तला बिचौलियाहरूले सस्तो मूल्यमा उठाउने गरेका छन्। जिल्लाको रैनादेवी छहराको अमलाबास, पूर्व खोलाको जल्पा, निस्तीको गल्धा, बग्नसकालीको खानीछाप, रिब्दीकोटको मैनादी सुन्तला पक्कै क्षेत्र हुन्। सुन्तला भारत तथा विदेशमा समेत निर्यात गर्न राज्यले नै ध्यान पुर्याउनु पर्ने भनाइ राख्नुहुन्छ समाधिका किसान प्रवीण पोखरेल। आमदानी पनि उत्पादनको आधारमा ठिकै छ। सुन्तला हामीले भारत लगायत अन्य मुलुकमा पनि पठाउन मन छ, तर राज्यले यस्ता कुरामा चासो दियो भने हाम्रो उत्पादन अझै बढी बजारमा पाउने देखिन्छ। किसानहरूलाई स्थानीय सरकारले निशुल्क बिरुवा, उत्पादनका आधारमा अनुदान र ढुवानीका लागि सहयोग गरिरहेको छ, तर बजारका लागि बिचौलियाबाट जोगिन स्वयं किसान समेत सचेत र संगठित हुनुपर्ने भनाइ छ रैनादेवी छहरा गाउँपालिकाका अध्यक्ष राम बहादुर कार्कीको। बिचौलियाबाट किसानहरू पीडित भएका छन्, यसको लागि कम्तीमा पनि सबै किसानहरूलाई एकजुट भएर संगठित भएर कम्तीमा पनि यसको बजार रेट खोज्नको लागि म किसानहरूलाई एकजुट गराएर यसमा अगाडि बढाउने प्रयास गरिराखेको छु। वार्षिक सरदर 8000 मेट्रिक टन सुन्तला उत्पादन हुने गर्दछ। किसानले उत्पादन धेरै हुने समयमा उचित मूल्य नपाउने गरेको गुनासो आएको भए पनि शीत भण्डारमा भण्डारण गरी बेमौसममा बेच्दा उचित मूल्य पाउने बताउनुहुन्छ कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख कामना अधिकारी। यदि हामीले यसलाई कोल्ड स्टोरमा स्टोर गरेर अफ सिजनमा बाहिर निकाल्यौं भने पक्कै पनि यो सुन्तला जातमा जुन अहिले भाउ नपाउने समस्या छ त्यसलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ। भण्डारणको उचित व्यवस्था हुने हो भने उपभोक्ताले बेमौसममा समेत उपयोग गर्न पाउने तथा किसानले उचित मूल्यसँगै बिचौलियाबाट मुक्ति पाउने देखिन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
अब के अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले दक्षिण एसियाली क्षेत्रको शान्ति, समृद्धि र विकासका लागि सबै मुलुक उत्तिकै गम्भीर र जिम्मेवार हुनुपर्नेमा जोड़ दिएको छ। पाकिस्तानी विदेश मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा विदेश मन्त्री शाह महमूद कुरेशीले सार्कको अपेक्षित सक्रियताले क्षेत्रीय सन्तुलन र विकासका लागि मद्दत पुर्याउने भए पनि केही शक्ति त्यस विरूद्ध लागेको आरोप लगाउनुभयो। उहाँले सार्कको सक्रिय भूमिकामा उत्पन्न गरिएको कृत्रिम अवरोध समाधान भए पाकिस्तान आगामी सार्क शिखर सम्मेलन तत्काल गर्न तयार रहेको बताउनुभयो। सन् 2014मा काठमाडौँमा 18औं सार्क शिखर सम्मेलन सम्पन्न भएपछि सन् 2016मा पाकिस्तानमा हुनुपर्ने सम्मेलन अहिलेसम्म हुन सकेको छैन। भारतमा 15 देखि 18 वर्षसम्मका बालबालिका र किशोर किशोरीहरूका लागि कोरोना विरूद्धको खोप दिन अभियान शुरू गरिएको छ। खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भीड़ बढ़ेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। भारतमा अहिले कोरोनाको तेस्रो लहर चलिरहेको छ। यसले गर्दा जोखिम बढ़ेको भन्दै 15 देखि 18 वर्षसम्मका बालबालिका र किशोर किशोरीहरूलाई खोप दिन अभियान अघि बढ़ाइएको छ। इजरायलमा कोरोना भाइरस विरूद्धको चौथो पटकको खोप लगाउन थालिएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार 60 वर्ष वा सोभन्दा बढ़ी उमेर तथा स्वास्थ्यकर्मी लगायतलाई चौथो मात्राको खोप लगाउन थालिएको हो। कोरोना भाइरसको नयाँ भेरिएन्टका रूपमा देखिएको ओमिक्रोन भाइरस फैलन थालेपछि कोरोनाको थप मात्राको खोप लगाउन थालिएको अधिकारीहरूले जनाएका छन्। खोपको मात्रा बढ़ाउँदै लगेमा कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्टले पनि असर पार्ने सम्भावना अझ कम हुने वैज्ञानिकहरूले बताएपछि त्यहाँ चौथो पटकको खोप लगाउन थालिएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले लगानीकर्ताहरूलाई समयमै समस्याको जानकारी गराउन आग्रह गर्नुभएको छ। सोमबार लगानी बोर्डको कार्यालयमा भएको लगानीकर्तासँगको अन्तर्क्रियामा अर्थमन्त्री शर्माले आयोजनाको निर्माण अवधि लम्बिनु भनेको लगानी बढ्ने र घाटा हुने भन्दै आयोजनामा भएका समस्याहरू समयमै जानकारी गराउन आग्रह गर्नुभयो। फाइल नै अड्किँदा आयोजनाको समयावधि लम्बिने र मुलुकको घाटा बढ्दै जाने उल्लेख गर्नुभयो। उहाँले पुराना लगानीकर्ताहरूलाई थप लगानी गर्न उत्प्रेरणा जगाउने तथा नयाँ लगानीकर्तालाई समेत लगानीका लागि वातावरण तयार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। लगानी बोर्डका उपाध्यक्ष समेत रहनुभएका मन्त्री शर्माले लगानी र आयोजनामा रहेका समस्या, अहिलेको अवस्था र समाधानका उपाय सहितको टिपोट बनाएर दिन बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टलाई निर्देशन दिनुभयो। नेपाल राष्ट्र बैंकले क्रस होल्डिङ रहेका लघुवित्त कम्पनीहरूलाई मर्जरको कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले सोमबार एक निर्देशन जारी गर्दै क, ख र ग वर्गका सबै बैंक तथा वित्तीय संस्थाको 10% भन्दा बढ़ी शेयर स्वामित्व रहेका संस्थाहरू बीच एक आपसमा मर्ज हुन कार्ययोजना पेश गर्न निर्देशन दिएको हो। त्यस्तै इजाजत प्राप्त एक भन्दा बढ़ी क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाको 51% भन्दा बढ़ी शेयर स्वामित्व रहेको लघुवित्त वित्तीय संस्थाहरूले एक आपसमा गाभिन तथा प्राप्तिमा जान 2079 असार मसान्त भित्र राष्ट्र बैंकलाई कार्ययोजना पेश गर्न समेत राष्ट्र बैंकले निर्देशन दिएको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकले स्थानीय तहमा जाने बजेटको 80% रकम निक्षेपमा गणना गर्न पाउने व्यवस्था समेत गरेको छ। राष्ट्र बैंकले सोमबार एक सर्कुलर जारी गर्दै त्यस्तो व्यवस्था मंगलबारदेखि लागू गर्न निर्देशन गरेको छ। केन्द्रीय बैंकले असार मसान्तसम्मको लागि 80% रकम निक्षेपको रूपमा गणना गर्न पाउने व्यवस्था गरेको हो। भुवन आचार्य। अब खेल समाचार। अफ्रिकी राष्ट्र मरिस विरुद्धको मैत्रीपूर्ण फुटबल खेलका लागि बन्द प्रशिक्षणमा 34 खेलाड़ीलाई डाकिएको छ। राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अब्दुलहाल अल मुतारीले 34 खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रशिक्षक अल मुतारीले बोलाएका 34 खेलाड़ी मध्ये 7 खेलाड़ी पहिलो पटक टीममा परेका छन्। गोलकिपर टेकेन्द्र थापा र शत्रुधन चौधरी, डिफेन्डर नवीन गुरुङ, मिडफिल्डर सुदीप गुरुङ, कीर्तिश रत्न छुन्जु र आकाश बुढा मगर तथा फरवार्डर सुशील राईले पहिलो पटक बन्द प्रशिक्षणमा स्थान बनाएका हुन्। त्यस्तै विमल घरती मगर, सुभाष गुरुङ र देवेन्द्र तामाङले टीममा पुनरागमन गरेका छन्। नेपालले दशरथ रंगशालामा मरिससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 मा हुनेछ। नेपालले पछिल्लो पटक सेप्टेम्बरमा भारतसँग दशरथ रंगशालामा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। साफ च्याम्पियनशिपको तयारीमा नेपालले 2 मैत्रीपूर्ण खेल खेलेको हो। नेपालले पहिलो खेल बराबरी र दोस्रो खेलमा हार बेहोरेको थियो। साफमा नेपाल उपविजेता बनेको थियो। फाइनलमा नेपाल भारतसँग 3-0 पराजित भएको थियो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सोमबार हिमालयन शेर्पा क्लबले सातोबाटो युथ क्लबमाथि 1-0 को गोल अन्तरले जित निकालेको छ। मार्टिन नाङले अन्तिम समयमा पेनाल्टीमा गोल गर्न नसक्दा सातोबाटो बराबरी गर्न असफल भएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा जितसँगै 7 खेलबाट 11 अङ्क सहित शेर्पा लीगको 5औं स्थानमा पुगेको छ। लीगमा शेर्पाको यो तेस्रो जित हो। समान खेलबाट 8 अङ्क सहित सातोबाटो 8औं स्थानमा झरेको। सातोबाटोले लगातार तेस्रो हार बेहोरेको हो। शेर्पाका कप्तान विशाल श्रेष्ठले पहिलो हाफको अन्त्यतिर पेनाल्टी मार्फत गरेको गोल नै जितमा निर्णायक बन्यो।
अझैबम अब मौसम। आज प्रदेश नम्बर 1 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदलिरही बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 18.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस। सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाको रिक्त 19 सदस्यको निर्वाचनका लागि आज उम्मेद्वारी दर्ता। सत्तारूढ़ दलको गठबन्धनद्वारा साझा उम्मेद्वार उठाउने निर्णय। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड पुनः निर्वाचित। पदाधिकारी चयन भने आगामी साता मात्र हुने। दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई आजदेखि देशका सबै खोप केन्द्रबाट थप 1 मात्रा कोरोना विरूद्धको अतिरिक्त खोप दिइने। बझाङको ग्रामीण क्षेत्रमा परम्परागत कुरीति र सामाजिक विवादमा क्रमशः सुधार र सार्कको सक्रिय भूमिकामाथि गरिएको कृत्रिम अवरोध हटाइए। 19औं शिखर सम्मेलन गर्न आफूहरू तयार रहेको पाकिस्तानी विदेश मन्त्रीको भनाई। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।